फायर साइडमा आज हामी बहस गर्नेछौँ। नयाँ सत्ता समीकरणको तीव्र बनेको दौडधुपले साँच्चै नेकपा एमाले नेतृत्वको सरकार बदल्छ कि फेरि प्रधानमन्त्री केपी ओलीको राप र तापमा पग्लिन्छन् विपक्षीहरू? खास मुद्दा के हो? सरकार परिवर्तन मात्रै हो वा शासनका लागि नेतृत्वमा पुग्ने दल र नेताको प्रवृत्ति परिवर्तन पनि? नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा एकीकृत पार्टीको अस्तित्व सर्वोच्च अदालतको एउटा फैसलाले समाप्त पारिदियो। सत्तारूढ एकीकृत दल एकीकरण भन्दा अघिकै दुई पार्टीकै अवस्थामा पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सुरु भएको राजनीतिक गतिरोधले नयाँ मोड लिन पुग्यो। अब प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई रहन दिने या नदिने भन्ने अवस्थामा विपक्षी दलहरूको दौड चलिरहेको छ। आफ्नो पक्षबाट मन्त्री भएकालाई फिर्ता बोलाएको तर सरकारलाई दिएको समर्थन फिर्ता लिइ नसकेको माओवादी जसरी पनि ओली सरकार गिराउने होडमा छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अनिर्णित छ। यस्तो बेला निर्णायक देखिएको संसदको चौथो शक्ति जनता समाजवादी पार्टी भने संविधान संशोधनदेखिका मुद्दाहरूलाई सत्ता समीकरणमा आफ्नो उपस्थितिको साँचोको रूपमा प्रयोग गर्ने खेलमा अगाडि बढेको छ। अहिलेको अवस्थामा वर्तमान सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने आधारै देख्दिनँ म त। तर त्यही पार्टीको दुईवटा धारका मुख दुईपट्टि फर्किएका छन्। संसद पुनर्स्थापना र नाम सम्बन्धी मुद्दामा अदालतको फैसलाले प्रधानमन्त्री ओलीलाई पूर्ववत पार्टी एमालेको अध्यक्षको हैसियतमा पुर्याइदियो। संसदीय अङ्कगणितमा कुनै पनि दल एक्लैले सत्ता चलाउन नसक्ने यो अवस्थामा सत्ता समीकरणको दौड स्वाभाविक त देखिन्छ, तर सत्ता चढ्न दलहरूले कस्ता भर्याङ चढ्छन्, कसलाई च्याप्छन् र किन च्याप्छन् त्यो भने महत्त्वपूर्ण कडी हुनेछ। लोकतन्त्र र व्यवस्थामाथि नै प्रहार गरेको भन्दै आरोपित प्रधानमन्त्री केपी शर्मा ओलीले तयार पारिदिएको नयाँ सरकारको दौडमा निर्णायक भूमिकामा देखिएको जसपाले कसलाई साथ दिन्छ र कुन शर्तमा साथ दिन्छ? संविधान जारी हुँदाको दिनलाई कालो दिवस भनेका तत्कालीन मधेसवादी दल सहितको जसपाले आफूले अघि सारेको संविधान संशोधनको मुद्दालाई सरकार परिवर्तनको दौडमा स्थापित गराउन सक्ला? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् जसपाका वरिष्ठ नेता राजेन्द्र महतो, सद्भावना पार्टीबाट राजनीति आरम्भ गरेका राजेन्द्र महतो बारम्बार मन्त्री बनेका चतुर मधेसवादी नेता हुन्। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी एकीकरणपछि बनेको जनता समाजवादी पार्टीका उनी वरिष्ठ नेता हुन्। राजेन्द्र महतोजी, स्वागत छ फायर साइडमा। धन्यवाद। सोझै बैठकबाट आउनु भएको छ। प्रधानमन्त्री कसलाई बनाउनु हुने भयो? प्रधानमन्त्री त छँदैछ देशमा, त अर्को प्रधानमन्त्री चाहिएको छैन। त्यो हाम्रो सरकारको विषय होइन। यो बीचमा यति धेरै बैठकहरू भइरहेका छन्। यी बैठकहरू, छलफलहरू केका लागि भइरहेका छन्? बैठक त अब सबै पार्टीको आफ्नो एजेन्डा छ, आफ्नो विषयवस्तु छ, पार्टीको आन्तरिक विषयवस्तु छ, सङ्गठनको विषयवस्तु होला। हाम्रो पनि दुईवटा पार्टी समायोजन भएको छ, हाम्रो पनि आफ्नै एजेन्डाहरू छन् पार्टीका आन्तरिक। तान्त्रिक बैठक पनि हाम्रो भइरहेको छ र हामी यो बिचमा तीनटै पार्टीलाई, देशको तीनटै मुख्य पार्टीलाई हामीले भेटेका छौँ। त्यो चाहिँ आफ्नो सवालको लागि, आफ्नो मुद्दाको लागि, त्यो सम्बोधन कसरी हुन्छ त्यसको लागि हामी भेटेका छौँ। त्यसैले त्यो आफ्नो एजेन्डाको लागि त भेटघाट त पार्टी नयाँ सरकार गठनका लागि, प्रधानमन्त्री नयाँ बनाउनका लागि होइन। नो नो, त्यो हाम्रो एजेन्डा होइन। संसदको चौथो ठुलो शक्ति जसपा, एउटा जिम्मेवार लोकतान्त्रिक दल भनेर जसले आफूलाई भन्छ, उसले त्यो दलका वरिष्ठ नेता मेरो अगाडि हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री तपाईँको सरकारको विषय आजलाई होइन। बिल्कुल होइन।
त्यसो भए जसोपा राजनीति चाहिँ केका लागि गर्दैछ? सत्तामा नजानका लागि यस्तो बेलामा? यस्तो बेलामा मुख्य कुरा के भने हाम्रा केही मूलभूत सवालहरू छन्, मुद्दाहरू छन् जो वर्षौंदेखि थातिरहेको छ। त्यो मुद्दा समाधान गर्नुपर्ने प्रतीक्षामा छ। त्यो कहिले समाधान हुन्छ त्यसको लागि हामी जहिले पनि प्रयत्न गरेका हौं र अहिले पनि हामी प्रयत्न गरिरहेछौँ। त्यो मुद्दाहरू, सवालहरू जो जनताको सवाल हो, त्यसको लागि हामी विगतमा धेरै लडेका हौं, मरेका हौं। ती सवालहरू सम्बोधन होस् त्यसको लागि हामी प्रयत्न गरिरहेछौँ। त्यसमा हामी केन्द्रित भएर काम गरिरहेको। राजनीति आज कस्तो स्थितिमा आइपुग्यो भने नि महतोजी, जसपा यसभन्दा अगाडि तेस्रो शक्ति थियो, अब आएर सर्वोच्च अदालतको एउटा फैसलाका कारण चौथो ठुलो दल त भयो, तर राजनीतिले जसपालाई फेरि एकपटक केन्द्रमा ल्यायो। जसपा जहाँ गयो, जोस्कोमा गयो, उसले सरकार बनाउन सक्ने, उस्तै पर्यो भने जसपाले आफ्नै नेतृत्वको सरकार बनाउन दाबी गर्न सक्ने स्थिति पनि भयो। कारण के पनि भने दुई ठुला कम्युनिस्ट दलहरू एकअर्काको अस्तित्व स्वीकार नसक्ने सरकारका रूपमा सरकारको नेतृत्वमा र प्रमुख विपक्षी नेपाली कांग्रेसका सभापति देउबाजी भन्दै हुनुहुन्छ, मलाई सत्ता वा प्रधानमन्त्री बन्नका लागि अहिले रुचि छैन, हामी सरकार बनाउने दौडमा छैनौं भन्दै हुनुहुन्छ। यही बेलामा प्रधानमन्त्रीको दाबी गरेर सरकार बनाउँदा के हुन्छ तपाईहरुले? अघि नै भने सरकार हाम्रो प्राथमिकता होइन, प्रधानमन्त्री हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता भनेको आफ्नो सवाल हो। त्यो प्राथमिकता पछि मात्रै अरु बाँकी कुरा हुन सक्छ। त्यसैले अहिले हामी केन्द्रित आफ्ना मुद्दा, आफ्ना सवालमा छौं। त्यो सम्बोधन कसरी हुन्छ त्यसको लागि विभिन्न पार्टीहरूसँग, सरकारसँग, विभिन्न पार्टीहरूसँग हाम्रो कुरा भइरहेको छ, कुरा गरिरहेछौँ, आग्रह गरिरहेछौँ, दबाब बनाइरहेछौँ हाम्रो मुद्दाहरू सम्बोधन होस्। त्यसैले पहिले मुद्दा, पहिले सवाल, त्यो मुद्दा तपाईले उठाइरहेको सवालका विषयमा त कुरा गर्छौं नै, तर त्योभन्दा अगाडि अहिलेको स्थितिमा माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई कुनै पनि हालतमा गिराउने भनेर अगाडि बढिराखेको छ। एमाले भित्रको एउटा खेमा पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने वा यो सरकार अब अयोग्य भइसकेको भनेर करार गरिराखेको छ। नेपाली कांग्रेसले पनि त्यही नै भनिराखेको छ। तपाईहरुको स्ट्यान्ड चाहिँ के हो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका बारेमा? जनताले यसैको लागि यति मत दिया थियो यो कम्युनिस्ट पार्टीलाई। झन्डै 2/3 मत यो कम्युनिस्ट पार्टीलाई जनताले बडा भरोसा विश्वास दिलाएको थियो र जनताले भरोसा विश्वास गरेर नै दिएको थियो। अनि भइरहेको छ के यो 3 वर्षदेखि यो देशमा भइरहेको के। त्यसैले त्यो चाहिँ जुन खेल तमासा जुन कम्युनिस्ट पार्टी भित्र भयो त्यसको अंग, त्यसको पार्ट हामी होइन। त्यसैले त्यो कम्युनिस्ट पार्टी भित्र माओवादीले के चाहिरहेको छ, त्यो एमाले भित्रकाहरूको फ्याक्सनले के चाहिरहेको छ, तिनीहरूको त भइरहेको त्यो त कुर्सीको लडाई, सत्ताको लडाई लगायतका कुराहरूको लागि त यी गर्दा गर्दै यहाँसम्म नै पुगेको हो। त्यसैले त्यो हाम्रो एजेन्डा होइन। त्यही त महतोजी तपाईले भन्दै हुनुहुन्थ्यो संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम भनेको प्रतिगमन माथिको प्रतिगमन भन्नुहुन्थ्यो हैन? बिल्कुल। अनि आज केपी ओलीको नेतृत्वको सरकारप्रति तपाईको आफ्नो टिप्पणी चाहिँ के? यो निरन्तर रहनुपर्छ यही सरकार कि सरकार फेर्नुपर्ने स्थिति साँच्चै आएको हो? म अघि नै भने सरकार हाम्रो एजेन्डा होइन। प्रतिगमन माथिको प्रतिगमन हामीले भनेका थियौँ। प्रतिगमन योभन्दा पहिले प्रतिगमन भएको थियो संविधान निर्माण गर्दाखेरि। त्यसमा चाहिँ त्यो संविधानमाथि अर्को प्रतिगमन अहिलेको प्रधानमन्त्री केपी ओलीजीले गर्नुभएको थियो। त यो प्रतिगमन त हामी सबै मिलेर लडेर यसलाई संविधानलाई ट्र्याकमा ल्यायौँ, सच्यायौँ प्रतिगमनलाई भनेपछि मुलुक ट्र्याकमा आयो। तर पहिले गरेको जुन प्रतिगमन हो त्यो सबै मिलेर गरेको थियो के। यो 16 बुँदे गर्नेहरू कांग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक त्यति बेलाको यो चारटै पार्टी मिलेर
त्यत्रो आन्दोलन आदिवासी जनजातिले गरेका आन्दोलन, मधेसीले गरेका आन्दोलन, दलितले विभिन्न के अरे अधिकार पहिचानको लागि भएको सङ्घर्षहरू थियो नि त। र त्यो सङ्घर्ष गर्दाखेरि यहाँका राज्य, यहाँका सरकार, यहाँका पार्टीहरूले गरेका सम्झौताहरू थिए। संविधान सभाबाट बन्ने संविधानबाट यी सबै कुराहरू सम्बोधन हुन्छ र यहाँसम्म कि नेपालको अन्तरिम संविधान एउटा 8 दलको सम्झौताको दस्तावेज थियो। तर के भयो भने संविधान बनाउने बेलामा संविधान सभाबाट अनि गोली चलाई अनि ताकी चाहिँ निधार टाउकोमा के भन्छ छातीमा गोली हानी जनतालाई, अनि के अरे नेपालको अन्तरिम संविधानबाट विगतमा गरिएका सम्झौताहरूबाट पछि हटेर अनि संविधान चाहिँ जारी गरे। यो सबै चार्टै मिलेर काङ्ग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक त्यो संविधान जारी गर्दै तपाईहरुले कालो दिवस मनाउँदै हुनुहुन्थ्यो, ब्ल्याकआउट हो। त त्यति बेला नै वास्तवमा प्रतिगमन एक ढङ्गको प्रतिगमन भएको थियो र त्यसमा चाहिँ के भन्छ नि केपी ओलीजीले अहिले चाहिँ प्रतिगमन गर्नुभएको थियो। त यो त सचियो, तर त्यो त सचिएको छैन नि त। त्यसैले हामीले त भनिरहेको। त्यसैले मैले सोधेको आज प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका बारेमा तपाईको पार्टीको स्ट्यान्ड चाहिँ के हो त? यो सरकार जारी राख्नुपर्छ? नो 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 अब हाम्रो त्यही त सरकार हाम्रो एजेन्डा होइन। म अघि नै भने नि त हाम्रो अब एजेन्डा, अब त देश त ट्र्याकमा आयो, संविधान त सचियो भने यो गरियो भन्छ नि, प्रतिगमन त हामी आन्दोलन गरेर त सच्यायौँ। अब सरकार छ, यो सरकार हो, अर्को सरकार बनाउने प्रयास भनौँ, विभिन्न प्रयासहरू भइरहेको छ देशमा। अब यो चाहिँ खेलमा जनता समाजवादी पार्टी छैन। यो सरकार बनाउने खेलमा हामी चाहिँ छैनौँ। हामी केमा छौँ भने हाम्रो सवालहरू सम्बोधन हुनुपर्छ। हाम्रा उठाएका सवालहरू हाम्रो सम्बोधन गरिनुपर्छ, माग पुरा हुनुपर्दछ। त्यसको लागि हामी तीनटै पार्टीसँग कुरा गरेका हौँ, तीनटै पार्टीलाई हामी आग्रह गरिरहेका हौँ यो सवालहरू सम्बोधन होस्। त्यो सत्ताको खेलमा हामी चाहिँ लाग्ने होइन। संसदको यति ठुलो दल चौथो शक्तिले आजको दिनमा सरकार हाम्रो एजेन्डा होइन, सरकार हाम्रो सरकारमा छैन, प्राथमिकतामा छैन भनेर यसरी निरपेक्ष बस्न मिल्छ? बिल्कुल मिल्छ। किनभने यही केपी ओलीको सरकारमा हामी गएका थियौँ। के अरे हाम्रा एउटा पार्टनर त गएकै थियो नि त, उपेन्द्र यादव जानुभएको थियो, तपाईहरुको हाम्रो पनि समर्थन थियो नि त सवालको लागि थियो नि त। त्यो सवाल त सम्बोधन भएन, त्यो त बाँकी नै छ नि त। त्यो सवाल सम्बोधनको लागि हामी सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, कुनै पनि सरकारलाई, त्यो त विगतमा पनि हो, अहिले पनि त्यही हो। त अहिले पनि त्यही हामी भनिरहेका छौँ। अहिले पनि कुनै पनि कालखण्डमा आखिर त्यो सम्बोधनको लागि यहाँका मुख्य दलहरूलाई, सरकारलाई नै आग्रह गर्ने हो हामीले, होइन? त्यसैले अहिले पनि हामी त्यही भन्दैछौँ। अहिले पनि हामी त्यो सवाल जुन हामीले उठाएका सवाल त्यो सम्बोधनको लागि गर्दैछौँ, सरकारको लागि होइन। सरकार हाम्रो प्राथमिकताको विषय होइन, सरकार प्रधानमन्त्री हाम्रो प्राथमिकताको विषय होइन। पहिले यो, त्यसपछि त्यो कुरा हुन सक्छ। सम्बोधन भइसकेपछि सरकारका कुरा हुन सक्छ, पार्टीले त्यति बेला सोच्न सक्छ सरकारको कुरा। तपाईहरूले कार्यदल नै बनाएर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता पनि गरिराख्नु भएको छ। बिल्कुल भइरहेको छ। योभन्दा अगाडि तपाईहरू जब सरकारलाई समर्थन गर्दै हुनुहुन्थ्यो, उपेन्द्र यादव मन्त्री हुनुहुन्थ्यो, उहाँ सरकारमा रहँदाखेरि यो सरकारको 2/3 बहुमत सहित सरकार चलाइराखेको थियो। त्यति बेला तपाईहरूको मुद्दा एजेन्डा सम्बोधन गर्नका लागि भनेरै सरकारमा जानुभयो हो नि, होइन? त्यति बेला उहाँको धारणा के थियो र आज उहाँ बहुमतमा नभएको बेलामा के आश गरेर तपाईहरू आफ्नो मुद्दा सम्बोधन हुन्छ भनेर वार्ता गरिराख्नु भएको छ? बिल्कुल ठिक भन्नुभयो। त्यति बेला पनि यी सवालहरूको सम्बोधनको लागि एउटा हाम्रा एकता हुनुभन्दा पहिले एउटा पार्टी सरकारमै गएको, 2 बुँदे गरेर गर्छु भनेर 2 बुँदे सम्झौता त गरेको थियो, सही गरेको थियो नि त। कसले सही गरेको थियो? केपी ओलीजीले सही गर्नुभएको होइन र हामीले त बाहिरबाट समर्थन गरेका थियौँ यो सवालहरू सम्बोधन होस् भनेर। त भएन, गरेन। त गरेन भनेपछि हामी चाहिँ अब सम्बोधन भएन भने अब हामी अब त्यो कुरा उठाउने हो, त्यो सम्बोधन नगराउने त होइन नि। सम्बोधन त गराउनु पर्छ नि। त्यसको लागि हामी त पटक पटक भन्ने नै हो। तर हामी सतर्क केमा छौँ भने विगतमा जसरी ठगियो त्यो ठगिनेवाला अवस्था आउनुहुन्न। हामी सतर्क छौँ। हामी कुनै पनि सरकारलाई त्यसै समर्थन के भन्छ नि सहयोग समर्थन हुन सक्दैन, सरकारको कुरा हुन सक्दैन। हाम्रो सवाल उठाएका सवाल सम्बोधन नभइकन सरकारको सको उच्चारण पनि गर्नुहुन्न। यो हाम्रो निष्कर्ष हो।
त्यसैले त्यो कुरा तपाईँ जति जे भने पनि यसको सरकार उसको सरकार बनाइदेऊ गर्देऊ होइन, हाम्रो सम्बोधन पहिले हुनुपर्छ, त्यसपछि मात्रै सरकारको कुरा हुन्छ। सरकारको सहयोगको कुरा, सहभागिताको कुरा, सरकार सम्बन्धी कुनै पनि काम कुरा हाम्रो सवाल चाहिँ सम्बोधन हुनुपर्छ। यसको लागि सरकारी पक्षसँग हाम्रो वार्ता भइरहेको छ, अन्य पक्षसँग पनि हामी वार्ता गऱ्यौँ। सरकारी पक्षसँग हामी वार्ता गऱ्यौँ किनभने सरकारले गर्नुपर्ने कामहरू छन् त्यहाँ, सरकारले चाह्यो भने त्यो काम गर्न सक्छ। अहिले काम मलाई बताइदिनुहोस् न, त्यो मुद्दाहरूप्रति तपाईँहरूले वार्ता गरिरहँदाखेरि, कुरा गरिरहँदाखेरि सरकारको जस्तै प्रेजेन्टेसन कस्तो छ? जस्तै हामीले उठाएका सवालहरू, हाम्रा सांसद अधिकार पहिचानको लागि सङ्घर्ष गर्ने सांसद जेलमा छ, निर्वाचित सांसद जेलमा छ। हाम्रा त्यो अधिकार पहिचानको लागि आन्दोलन गर्ने थरुहट आन्दोलनका हाम्रा लक्ष्मण थारू लगायत दर्जनौँ साथीहरू जेलमा छन्। हाम्रा मधेस आन्दोलनका दर्जनौँ साथीहरू जेलमा छन्। सैकड़ौँमाथि मुद्दा चलाइएको छ। त यी सवाल त छ नि, अधिकार पहिचानको लागि लड्दाखेरि थरुहट मधेस आन्दोलन लगायतका साथीहरू चाहिँ मुद्दा चलाइएको छ, जेलमा जीवन बिताइरहेको छ। त त्यो चाहिँ त्यो आस्थाको आधारमा जुन बन्दी बनाइयो, मुद्दा चलाइयो, त्यो भएन। यो चाहिँ एकतर्फी रूपमा भयो, यो ठिक भएन। त त्यो हाम्रो सवाल हो। हामी संविधान संशोधन यो मुद्दाहरू के हो भन्ने विषयमा त म कुरा गर्छु नै। अहिले मैले अघिदेखि तपाईँलाई सोधिरहेको प्रश्नको जवाफ तपाईँले दिनुभएको छैन। के थियो? प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ चलिराख्नुपर्छ कि फेर्नुपर्छ? त्यो सवालै होइन हाम्रो। हाम्रो त यो केपी ओलीको सरकारले हिजो गरेन आज गरिदियो भने नै। मैले सोधेको के हो भने सडकबाट तपाईँहरूले लोकतन्त्र व्यवस्थामाथि खतरा उत्पन्न गर्ने, झन्डै झन्डै काँधमा लाताले हान्ने काम संविधानमाथि गर्ने यी प्रधानमन्त्री अयोग्य हुन् भनेर तपाईँले सडकमा भन्नुभएको त हो नि कुनै कुनै भाषामा? बिल्कुल भनेकै हो। अब आज राइट, ठिक भन्नुभयो। यो प्रतिगमन सचियो, यो प्रतिगमन हामी लडेर सच्यायौँ। त हाम्रो लागि हाम्रो अब सवालमा हामी प्रवेश गर्यो। एउटा चरण सक्यो, प्रतिगमनको विरुद्धको लडाइँ सक्यो, त्यो त सक्यो। अब संविधान ट्र्याकमा आयो। अब अर्को प्रतिगमन बाँकी छ। प्रतिगमन भएको त्यो प्रतिगमनकारीको त यो त सबै हो हाम्रो लागि। त हाम्रो लागि त सबै प्रतिगमनकारी नै हो नि त। विगत संविधान बनाउँदाखेरि यी काङ्ग्रेस एमाले माओवादी सबै मिलेर प्रतिगमनकारी काम गरे। त्यसो भए अहिलेको सरकार त्यो प्रतिगमन सच्याउन तयार छ हो। त्यसैको लागि कुरा गरेको नि त। त्यसैको लागि यो सरकार लगायत पहिले रहेका सरकारमा रहेका पार्टीहरू सबैसँग कुरा गरेको। कुनै काम यो सरकारले गर्न सक्छ, कुनै काम यिनीहरूले पनि गर्न सक्छ। यो सवालहरू जस्तै सरकारले निर्णय गरेर के अरे सरकारी निर्णयबाट हुने कामहरू पनि छ। हामीले उठाएका सवालहरू मुद्दा मामलाका सवालहरू होइन, सरकारले निर्णय गरेर गर्न सक्छ। के भन्छ नि, यो बिलहरू, यो संविधान संशोधनका बिलहरू यो पार्लियामेन्टमा सरकारले प्रस्तुत गर्न सक्छ। तर संशोधनको लागि 2/3 चाहिन्छ भने त्यसको लागि काङ्ग्रेस र माओवादी पनि चाहिन्छ। त काङ्ग्रेस र माओवादीसँग पनि हामी कुरा गरिरहेछौँ। त्यसैले कुनै माग त सरकारले, कुनै पनि सरकार, केपी ओली सरकार होस् या कुनै पनि सरकारले नै गर्ने काम त सरकारले नै गर्छ। त यी केपी ओलीको सरकारसँग पनि हाम्रा वार्ता टोली कुरा गरिरहेको छ। यी मुद्दा मामलाको बारेमा, रेशम रिहाईको बारेमा जो सरकारसँग कुरा भइरहेको छ र अन्य सवालमा समेत अन्य पार्टीलाई पनि हामी भनिरहेछौँ, कुरा गरिरहेको हो। त्यसैले सरकार तपाईँ परिवर्तनको कुरा गरिराख्नु भएको छ के? सरकार परिवर्तन यो त्यही त पर्छ कि पर्दैन भनेर मैले नै त्यो हाम्रो एजेन्डै होइन। तपाईँ गलत ठाउँमा सोधिराख्नु भएको छ। हाम्रो एजेन्डै होइन त्यो। सरकार जो कुस्ती गरेर 2/3 जनताको मत दिएर कुस्ती गरेर म बस्छु कुर्सीमा कि म बस्छु कुर्सीमा, त्यो उनीहरूको एजेन्डा हो के? त्यो कम्युनिस्टहरूको एजेन्डा हो। त्यो कम्युनिस्ट पार्टी जो विभिन्न फ्याक्सनमा डिभाइड भएको उसको एजेन्डा हो। उसलाई कुन कुर्सीमा बसाउने, कसलाई कुर्सीमा राख्ने, हटाउने, त्यो हाम्रो होइन के? जो देशलाई जनतालाई त बर्बाद गरे नि त। जनताले 2/3 त्यसको लागि त दिएको होइन नि, अनि त्यसमा हामीले फसाउने। त्यसैले त्यो हाम्रो काम होइन। त्यस्तो सरकार बिल्कुल नो त्यो हाम्रो कामै होइन। सरकारलाई टिकाउने, राख्ने त्यो मन्त्री। यसलाई अर्को तरिकाले बुझौँ न त नि। अर्को तरिकाले म तपाईँलाई सोध्छु, यो बितेको 3 वर्ष तपाईँले भने जस्तै बहुमत सहित सरकारको नेतृत्वमा आएको, अहिले जुन स्थितिमा भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको 3 वर्षको सरकार कस्तो रह्यो? शासन कस्तो रह्यो देशका लागि, जनताका लागि? यो देश र जनताले हेरिरहेको छ नि त। त्यो तपाईँलाई सोधेको नि, झन्डै 2/3
अरे देश र जनताको लागि घातक भएपछि हाम्रो लागि राम्रो हुन्छ? देश र जनताको लागि यो सरकार, कम्युनिस्ट सरकारले के गर्यो? त्यो देश र जनताले हेरिरहेको छ नि। कुर्सीको लडाइँ बाहेक के गर्यो भन्नुहोस् न? केही पनि गरेन। कुर्सीको लडाइँ बाहेक के गर्यो? त्यो बताउनु पर्यो नि, 1 2 3 गरेर बताउनु पर्यो नि। के गर्यो त्यो त सरकारले बताउनु, त्यसको प्रवक्तामा होइन नि। हामीले जनताले के देख्यो भने, कुर्सीको लडाइँमा देश बर्बाद भयो, हुँदाहुँदै के अरे संविधान समेतमा आक्रमण भएको, यो त भएको हो नि त। त्यसैले त्यो कुर्सीको लडाइँ कम्युनिस्टहरूले गर्यो, त्यो लडाइँ अहिले पनि जारी छ। अहिले पनि यसलाई अलि अर्को तरिकाले तपाईँको जसपा पार्टीभित्रका जिम्मेवार नेताहरूले नामै तोकेर भन्ने हो भने सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले, अर्का अध्यक्ष उपेन्द्र यादवले ओली हटाऊ देश बचाऊ, यो यी प्रधानमन्त्री ओली भस्मासुर प्रवृत्तिका हुन् भनेर उनी नहटेसम्म हाम्रो सङ्घीय लोकतन्त्र, गणतन्त्र, यो संविधान जोगिने स्थिति रहँदैन, खतरा अझै पनि रहन्छ भनेर भनिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ यो सरकार हाम्रो चासो नै होइन। यो बाबु भन्नु त पाउँछ नि, लोकतन्त्र हो त भन्नु त पाउँछ नि त। होइन, तपाईँको पार्टीको आधिकारिक धारणा चाहिँ के हो? आधिकारिक धारणा बनेको छैन सरकारको बारेमा। कुन सरकारलाई के गर्ने हो त्यो आधिकारिक धारणा हाम्रो पार्टीको बनेको छैन, निर्णय भएको छैन। त्यसैले त्यो लोकतन्त्रमा पार्टीमा आफ्नो विचार त राख्न पाउँछ नि, जनतामा राख्न पाउँछ नि। जब निर्णय भइहाल्छ यो धारणा, अनि त्यो निर्णय अनुसार बोल्ने हो, गर्ने हो। अहिले त्यो सम्बन्धमा, सरकारको सन्दर्भमा कता जाने, के गर्ने, त्यो सम्बन्धमा पार्टीले निर्णय गरेको छैन। हामी प्रतिगमनको विरुद्धमा लड्ने निर्णय गरेका थियौँ, प्रतिगमनको विरुद्धमा लड्यौँ। अब हाम्रो चाहिँ ध्यान चाहिँ आफ्नो मागहरूलाई सम्बोधन गराउनेतर्फ छ। हामी मागमा केन्द्रित छौँ, सरकारमा केन्द्रित होइन। सरकार बन्ने, बिगार्ने, सरकारमा जाने, सरकारको पार्ट बन्ने, त्यो हाम्रो विषय होइन। हामी आफ्नो सवालमा यो देशको कुन सरकारले, कुन पार्टीले सरकार के अरे हाम्रो सवालहरूलाई सम्बोधन गर्ला, त्यसको लागि हामी काम गर्ने हो, त्यसको लागि के अरे प्रयास गर्ने हो। त्यसपछि अहिले अब जसपा भन्या चाहिँ सर्वोच्च अदालतले केही दिन अगाडि नाम विवादमा फैसला नगरुन्जेल नेकपा भन्ने एउटा पार्टी जस्तो अवस्थामा थियो, एउटा पार्टी मुख चाहिँ दुईतिर, जसपा अहिले त्यस्तै स्थितिमा छ, दुईजना नेताहरू दुईतिर। सरी त्यो अर्थमा लिँदै नलिनुहोस्। हामीले बुझ्ने त त्यही हो, जनताले बुझ्ने त त्यही हो। किन त बुझ्नुपर्ने तपाईँले? अरे लोकतन्त्र हो चाहिँ के हो त? तपाईँका दुईजना नेताहरू बोल्न सरकार गिराउनै पर्छ भन्ने, तपाईँहरू चाहिँ सरकार हाम्रो चासै होइन भन्ने, जनतालाई कन्फ्युज चाहिँ किन गर्नुहुन्छ? जनता कन्फ्युज होइन। अब कुनै सरकारको बारेमा कुनै नेताले केही बोल्न सक्छ, केही छैन। पार्टीको निर्णय जब हुन्छ नि सरकारको बारेमा, त्यति बेला त्यो आधिकारिक धारणा आउँछ। अहिले आधिकारिक धारणा पार्टीको नभएकोले मैले बोलिरहेको छैन। जब पार्टीको बैठक 5 गते हुँदैछ, त्यसमा निर्णय हुन सक्छ सरकारको बारेमा के कस्तो दृष्टिकोण बनाउने, त्यो निर्णय पार्टीको निर्णय भएपछि बोलौँला के। त्यसैले अहिले हाम्रो मुद्दा जुन स्ट्यान्डिङ पहिलेदेखि जुन उठाइरहेको सवालहरू छन्, त्यो त स्ट्यान्डिङ हुने हाम्रो सवाल हो नि। त्यसमा त त्यसको लागि पार्टीले प्रयास, त्यसमा हामी गएर प्रधानमन्त्रीलाई हामी सबै के अरे सिन्धा गएर भेट्या हो, अन्य पार्टी के अरे काङ्ग्रेस र माओवादीसँग पनि गएर भेट्या हो हामीले। त्यो आफ्नो सवालको लागि गएर भेट्या हो, त्यो त पार्टीको निर्णय हो, आफ्नो सवाल सम्बोधन गराउने। तपाईँ पार्टीको निर्णय भन्नुहुन्छ, पार्टीको सवाल भन्नुहुन्छ। तपाईँहरूको पार्टी एकीकरण भइरहेको बेलामा एउटा सन्दर्भ तपाईँलाई सम्झना दिलाइदिउँ। त्यति बेला समाचार सुनिएको थियो, त्यो एकता गरिरहँदाखेरि तपाईँलाई संसदीय दलको नेतामा बनाइने भन्ने खालको सहमति भएको थियो भन्ने सुन्नमा आएको थियो। आज संसदीय दलको नेता को हो तपाईँहरूले निर्णय गर्न सक्नु भएको छैन है? तपाईँहरूले विधान समेत पारित गर्न सक्नु भएको छैन होइन? को नेता चाहिँ को? सहमति भएको आफ्नो ठाउँमा छ, तर त्यो सहमतिलाई कारण गराउनलाई त औपचारिक रूपले, वैधानिक रूपले त जानु पर्यो नि। त्यसको लागि विधान चाहियो। त विधान हाम्रो बन्दैछ, विधान हाम्रो चाँडै भोलि पर्सिमा पारित भइहाल्छ। विधान पारित भएपछि औपचारिक संसदीय दलको बैठक हुन्छ, अनि त्यो बैठकले औपचारिक रूपले आफ्नो नेताको चयन गर्छ। त्यो भनेको त निकै भयो नि है? होइन, कति भयो? 9 महिना भयो क्या अरे एकता भएको तपाईँहरूको? होइन त ठिक भन्नुभयो। हाम्रो त कोरोनाको बिचैमा एकता भयो नि त। वैशाख 10 गते महामारी चलिरहेको, पुरा दुनियाँमा चलिरहेको बेला हामी एकता गऱ्यौँ। त्यो महामारी सुरु भइरहेको बेलामा प्रधानमन्त्रीले तपाईँको पार्टीमा पनि महामारी सुरु गर्ने प्रयत्न गरेपछि बल्ल बाध्य भएर तपाईँहरूले एकीकरण गर्नुभयो। बिल्कुल ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। पार्टी तोड्न खोजेको थियो, हामी जुटेर देखाइदियौँ। तर जुटेको त आज पनि देखिएन, विधान पनि बनेको छैन, संसदीय दलको नेता पनि चुन्न सक्नु भएको छैन, पार्टीको एक ढिक्का एक स्वर पनि छैन। रुपेशजी म त्यही भन्दै थिएँ, एक त एकता भयो, एकता भएपछि
करिब 5-6 महिना त कोरोना कहर नै थियो, लकडाउन थियो, बाहिर काम गर्ने अवस्था थिएन, मिटिङ गर्ने अवस्था थिएन। त्यसपछि कोरोना बिस्तारै घटेपछि हामी सुरु गऱ्यौँ। अब सुरु गऱ्यौँ, त्यही बिचमा फेरि प्रतिगमन आइगयो, संविधानमाथि आक्रमण भइगयो, अनि त्यसको विरुद्धमा फेरि 2 महिना फेरि लड्नु पर्यो। अनि अहिले फेरि हामी त्यो त्यसबाट अहिले फेरि फुर्सदै छैन फेरि बैठक गरेर छलफल गरेर अहिले बल्ल चाहिँ हामी टाइम पाएका छौँ। आज भर्खर हामी के अरे आफ्नो वर्गीय सङ्गठन 14वटा वर्गीय सङ्गठनको समायोजनको लागि आज अहिले भर्खर प्रतिवेदन बुझेर आउँदैछु। त हामी समायोजन जुन प्रक्रिया हो त्यो प्रक्रिया हामी त्यसमा लागेका हौँ, दुईटी पार्टीको सङ्गठनलाई एक गर्ने। त काम त कठिन छ नि त, त्यसैले हामी त्यसमा लागिरहेको। त्यही प्रक्रियामा संसदीय दलको पनि समायोजन को लागि हामी त समायोजन त गऱ्यौँ। अब नेताको चुनाव हो, त्यो औपचारिक रूपले गर्नुपर्ने त हामी गरिहाल्छौँ। त्यो एउटा चिन्ता, एउटा स्थापित दल जो संसदमा यत्रो ठुलो सिटसहित बसिया छ, जसको भूमिका ठुलो हुन सक्छ, यो एकीकरण नसक्दै फेरि आफ्नो पुरानो घर खोज्दै एमाले र माओवादी जस्तै टुक्रिनु पर्ने स्थिति हुने हो कि सरी नो विक्षिप्त हुनुपर्ने हो कि भन्ने चिन्ता मात्रै नि? रुपेशजी, यो चाहिँ यो पार्टी युनिफिकेसन एकता खालि त्यो एकताको लागि भएको होइन। यो 17 दूना 34 17-17वटा सिट थियो दुईटी पार्टीको। त्यो पार्लियामेन्टमा 34 गरेर नि तेस्रो पार्टी बन्ने त्यसको लागि भएकै होइन। यो देशमा जुन यावत समस्या हो, जुन वर्षौँदेखि यो औपनिवेशिक चिन्तन सोचबाट जुन शासन गरिएको नेपालमा, त्यो औपनिवेशिक चिन्तन सोचबाट गरिएको जुन शासन हो त्यसलाई कसरी अन्त गर्ने हो? यो एउटा त्यो शासक सम्भ्रान्तहरूले त्यो एउटा मानसिकता बनाएर शासन गर्दो रहेछ क्या नेपालमा। 7-7वटा संविधान बन्यो, यो 7औं संविधान हो, तर पनि 7वटा संविधान बनाएर पनि जनताले अधिकार पहिचान नपाउने, देश समृद्धि र सुशासनतर्फ नजाने के हो यो? संविधान शासन भनेको राणा शासन हुँदै गणतन्त्र हामीले पायौँ, योभन्दा राम्रो व्यवस्था के हुन्छ? तर जनताले पाएन, अब जनताको शासन आएन। बनाइको मतलब पटक पटक संविधान र शासन बदलिने नेपालमा, विचार र व्यवहार कहिले पनि नबदलिने। नबदले भनेपछि जनता जहिले पनि सडकमा, जहिले पनि आन्दोलन, जहिले पनि 10 वर्ष 15 वर्षमा यहाँ आन्दोलन गर्नुपर्ने, मर्नुपर्ने, लड्नुपर्ने, यो के भइरहेको छ नेपालमा? त्यसैले यो जुन यो नेपाल निर्माणदेखि आजसम्म यो जुन एकल राष्ट्रिय राज्य मानेर जुन शासन भइरहेको छ, यो बहुराष्ट्रिय राज्य हो के, यो सबैको देश हो, यो विविधताले भरिएको देश हो। त्यसलाई स्वीकार गरिएन के? एकल राष्ट्रिय राज्य त्यो हिसाबले शासन गरियो, त्यो हिसाबले संविधान बनाइयो, त्यसलाई अन्त गर्नुपर्छ। यो बहुराष्ट्रिय राज्यको मान्यताका साथ शासन गर्नुपर्छ के नेपालमा? त्यो नभएकोले यो चाहिँ यो त भनौँ नि, यो त गर्ने त पार्टी नै हो नि त। पार्टी सिस्टममा त पार्टी नै अहिले कालखण्डमा 70 वर्षदेखि त कुनै पार्टी नै छ नि नेपालमा त। र गर्दै त्यही काङ्ग्रेस कम्युनिस्ट नै मुख्य रूपले पार्टी नै हो। त यिनीहरू 70 वर्षमा 7वटा संविधान बनाए, यहाँसम्म ल्याएर देश त तल रसातलमा गइरहेछ नि त। दुनियाँको गरिब राष्ट्रको दर्जामा गइसक्यो, अधिकार पहिचान पाएन, सुशासन समृद्धि पाएन देशले। यो अवस्थामा हामीले चाहिँ त्यो जुन काम हुन सकेन, त्यसको लागि एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। त्यसको लागि जनता समाजवादी पार्टी र के भन्छ राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकृत भएको, एकता भएको के एकीकरण हामी गरेका हौँ। र एकीकरण गरेर एउटा वैकल्पिक शक्ति जुन जनताले खोजिरहेको छ, यो देशको अधिकार पहिचान खोजिरहेको जनता, त्यही त यो एकीकरणलाई, त्यसैले यो एकीकरण त्यो प्रयोजनको लागि भएको हो के। यो एकतालाई प्रधानमन्त्री केपी ओलीले किन भाड्न खोज्नुहुन्छ त बेला बेलामा? यो एकतालाई प्रधानमन्त्री केपी ओलीले किन भाड्न खोज्नुहुन्छ त बेला बेलामा? होइन, शासक सम्भ्रान्तले त भाडिहाल्छ नि। किन अहिले चाहिँ किन? ए बाबा, होइन रुपेशजी, कि उहाँलाई फाइदा छ रे भन्ने सुनिन्छ नि त। त्यो त गर्छ। कुनै पनि यहाँ यो देशको यो शासक सम्भ्रान्त भनौँ, ठुला यो चिन्तन सोच राख्नेहरू, अब यो वैकल्पिक शक्ति निर्माण भएपछि यसमा त को आउने हो? यो विगतमा त काङ्ग्रेस कम्युनिस्टमा लागेको जनता नै त्यहाँबाट विच्छुद भएको हो नि त। 2/3 जनता कम्युनिस्टलाई दिएको होइन। अनि के गरिस् त भन्ने जनता त भनिरहेको छ नि त। अनि कहाँ जाने त? काङ्ग्रेस पटक काङ्ग्रेसलाई अवसर त दिएको जनताले। अनि एकै मिनट, त्यो अवस्थामा जनता विकल्प खोजिरहेको अवस्थामा
त्यो वैकल्पिक शक्ति निर्माणको लागि हामीले प्रयास गरे हो। हामी हिमाल पहाड तराई मधेसका जनता यो सबै पार्टीबाट विद्रोह गरेर कांग्रेस एमाले माओवादीबाट र भनौँ अधिकार पहिचानको राजनीति गर्ने सबै चाहिँ मिली चाहिँ यो जनता समाजवादी पार्टीको निर्माण भएको हो र एउटा अल्टरनेट फोर्स निर्माणको लागि त्यो उद्देश्यका साथ भइरहेकोमा अब त्यो असर कहाँ गरिरहेको छ? यी कम्युनिस्टलाई, यी कांग्रेसलाई। त्यहीँबाट त आउने हो नि त्यो स्टक, त्यही जनता त्यहाँबाट फ्रस्ट्रेसन भए जाने कहाँ हो? पार्टी सिस्टम, पार्टी त चाहियो। त अब एकचोटि हेरौँ त भनेर त जनताले भन्न सक्छ नि, ल हेरौँ जनता समाजवादी पार्टीलाई त्यो मानसिकता बनेको छ त त्यसलाई तोड्ने कसरी? यो जुन बनेको पार्टीलाई तोडिदिएपछि त डाउन हुन्छ नि त, आकर्षण घट्छ नि। त्यसैले यो कहिले कम्युनिस्टले कहिले कांग्रेसले त तोड्ने प्रयास गर्छ। यो त स्वाभाविक मान्नुपर्छ के। ठिक छ, तपाईँ अलिकति प्रश्न खुलेर बोलिराख्नु भएको छैन अहिले र पनि म अलिकति फेरि त्यही प्रसङ्गमा गयो नभन्नु होला। म अन्तिम पटक यो सोध्छु, मानौँ भोलि कुनै हिसाबले माओवादीले सरकारलाई दिएको आफ्नो समर्थन फिर्ता लियो वा संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ज भयो भने त्यस्तो बेलामा त जसपाले कुनै न कुनै हिसाबले भोट त हाल्नुपर्छ, मत त जाहेर गर्नुपर्छ। त्यो स्थितिमा जसपाले कसरी सोध्छ, कता भोट हाल्छ, कसलाई मत दिन्छ? अब त्यो एक त त्यो अवस्था आएको छैन। आयो भने त्यो आकाश टुट्यो भने के होला त्यो प्रश्न गर्न मिल्दैन। यो आकाश टुट्ने कुरा होइन नि। आज भोलि पर्सि जहिले पनि समर्थन फिर्ता लिन सक्छ। माओवादी समर्थन फिर्ता किन लिया छैन त? लिनु पर्दैन? मन्त्रीहरू बोलाइसकेका छ फिर्ता, आउला नि त त्यो किन लिया छैन? लिएपछि किन लिया छैन होला भन्नुस् त? त्यो त तपाईँ त राजनीति बुझ्नुहुन्छ नि, मज्जाले राजनीति बुझ्नुहुन्छ तपाईँ। त्यो प्रश्नको जवाब उहाँहरूलाई लिने राम्रो होला। किन लिया छैन होला फिर्ता? त्यो हामीलाई थाहा भएन, त्यो उसलाई सोध्नु होला। अब होला नि त, अब अहिले पनि एउटै पार्टी हो नि त, के होला? होइन, फरक भइसक्यो। माओवादी केन्द्र अलग समर्थनको मामलामा समर्थन किन फिर्ता लिएन होला? अब त्यो त होला नि, दोस्ती होला आज कि के हो थाहा छैन। तपाईँले देख्नु भएको छ किन फिर्ता लिएन होला? तपाईँ भन्नुहोस् त। ल, एउटा राजनीतिक दलको एउटा जिम्मेवार नेताका नाताले मात्र होइन, नेपाली राजनीतिलाई मेन ढङ्गले बुझेका नाताले, यो खेल बुझेका नाताले पनि भनिदिनुहोस् त। अब त्यसको एउटा भित्री उद्देश्य त हामीले थाहा भएन, तर अझ पनि एउटा सहयोग समर्थन गरिरहेछ एकलाई केन्द्रीय सरकारमा, सङ्घीय सरकारमा गरिरहेछ, उसलाई प्रान्तीय सरकारमा फेरि उनीहरूको छ नि दाउपेच। यहाँ समर्थन फिर्ता लियो भने त्यहाँ पनि फिर्ता होला रे, त्यहाँ प्रान्तीय उसमा। अब यिनीहरू साँठगाँठ के छ, भित्री सत्ता स्वार्थ छँदैछ नि त। यहाँ पनि सत्ता स्वार्थ, त्यहाँ पनि सत्ता स्वार्थ, के त्यो हामीलाई थाहा भएन। बाहिर हेर्दाखेरि देशी विदेशीका पनि केही छन् कि? अब त्यो मलाई थाहा छैन, त्यो उनीहरूले सोध्नु होला। तर तपाईँले जुन हामीले भन्नुभयो यस्तो भयो भने यसो के गर्ने, हामी मुद्दा उठाउने हो। जसले हाम्रो मुद्दाको सम्बोधन गर्छ त्यसलाई हामीले के अरे सपोर्ट गर्ने हो, सहयोग गर्ने हो। ठिक छ, त्यसो भए तपाईँहरूले अहिले उठाइरहेको मुद्दा हुन त सार्वजनिक प्रसारमा त आएको छ, यसलाई छोटोमा प्रष्ट रूपमा भनिदिनुहोस् त। यी दलहरूसँग, एमालेसँग, माओवादीसँग, काङ्ग्रेससँग तपाईँहरूले अहिले के विषयमा कुरा गरिराख्नु भएको छ र उहाँहरूको के छ भने केही सवाल सरकारसँग सम्बन्धित सवाल हो जो सरकारले निर्णय गरेर गर्ने हो हाम्रो सवालमा। जस्तै मुद्दा मामलाको सवाल हो, आन्दोलनकारी अधिकार पहिचानको लागि लड्ने आन्दोलनकारी, थरुवाट आन्दोलनकारी रेशम चौधरी लगायतका आन्दोलनकारी, मधेस आन्दोलनमा रहेका आन्दोलनकारीमाथि जुन मुद्दाहरू लगाइएका छन्, बन्दी बनाइएको छ, त्यो चाहिँ मुद्दा फिर्ता गर्ने, बन्दी रिहाई गर्ने, यो सरकारको काम हो। त्यो प्रक्रिया मिलाएर सरकारले गर्ने हो। त्यो सरकारलाई हामी भनिरहेछौँ, विगतमा पनि भन्यो, अहिले पनि भनिरहेको। जुनसुकै सरकार आए पनि नभएसम्म सरकारलाई भन्छ। यसमा मेरो प्रति प्रश्न बाँकी छ, अर्को एउटा त्यो भयो हैन। त्यसपछि तपाईँको यो संविधान संशोधनसँग सम्बन्धित सवाल हो। यो जुन संविधान संशोधनमा भने नि प्रतिगमन गरेको थियो, सब मिलाएर गोली चलाएर संविधान बनाएको थियो, त्यो संविधानमा जुन त्रुटि भएको छ, अपूर्ण छ, अधिकार पहिचान खोसिएको छ, विभिन्न त्यहाँ थुप्रो कुराहरू छन्। त त्यो संविधान संशोधनका सवाल सम्बोधन हुनु पर्यो, त्यो टेबल आउनु पर्यो, के भन्छ नि संसदमा ल्याउनु पर्यो, त्यो सरकारको काम हो। पास गराउनलाई यिनीहरूको पनि अर्को पार्टीहरूको पनि समर्थन चाहियो, त्यसलाई पनि हामी कुरा गरिरहेछौँ। तेस्रो लाल आयोगको प्रतिवेदन, मधेस थरुवाट आन्दोलनमा जुन आन्दोलन भएको थियो त्यसको फ्याक्ट्स सत्य तथ्य पत्ता लगाउने सरकारले एउटा आयोग बनाएको थियो, पूर्व न्यायाधीशको लालको राइट। त सरकारको आयोग हो त्यो, सरकारी आयोगको सरकारी प्रतिवेदन त सरकारले लुकाइरहेको छ। त्यो त किन लुकाउनु पर्यो?
त्यो आन्दोलनमा के भएको हो त्यो जनतालाई बताउनु पर्यो नि, यसरी भएको हो, त्यो लुकाइरहेको छ। किनभने त्यहाँ गडबड गरेका थियो सरकारले, त्योलाई सार्वजनिक जनतालाई बताइदिनु पर्यो त्यो कसरी भएको थियो मधेस छनौट आन्दोलन, त्यो सार्वजनिक गर्नुपर्ने, त्यो पनि हाम्रो एउटा के अरे भनाइ हो, माग हो। त्यसपछि तपाईँको नागरिकता विधेयक संसदमा चाहिँ अर्किरहेको छ, त्यो 3 वर्षदेखि बिना मतलब लट्काएर राखिरहेको छ। सरकारले त्यसलाई हाउसमा ल्याएर त्यसलाई अगाडि बढाउनु पर्यो। यी सवालहरू छन् जो हामी सरकारलाई राखिरहेको हो, प्रोसिड गर, अगाडि बढाऊ। र अरू पार्टीलाई पनि आग्रह गरिरहेको छ। यी सवालहरू छन् जुन तपाईँहरूले क्रिएट गरेको समस्या हो। यो काङ्ग्रेस माओवादी समेतले, काङ्ग्रेस एमाले माओवादी तिनटैले क्रिएट गरेको समस्या हो। यो देशलाई यो अवस्थामा पुर्याएको त त्यो आफ्नो ठाउँमा छँदैछ। यो सवाललाई पनि विभिन्न कालखण्डमा यी पार्टीहरू सरकारमा थियो र त्यति बेला पनि हामी भनेका थियौँ, त्यति बेला पनि हामी के अरे आग्रह गरेका थियौँ, त्यति बेला पनि भएन। अहिले पनि हामी नभएसम्म त लड्नै पर्यो, मर्नै पर्यो। अहिले पनि त्यसको लागि हामी सरकारी पक्षदेखि लिएर अर्को पक्ष समेतलाई हामीले आग्रह गरिरहेका छौँ र जसरी रेस्पोन्स हो त्यही अनुसार हामी रेस्पोन्स गर्ने हो। अब तपाईँहरूले अहिले प्रमुख रूपमा उठाएको मुद्दा भनेको कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित टिकापुर घटनामा अभियुक्त भनेर दोषी करार भएर 2टा अदालतबाट दोषी ठहर भएर अहिले सजाय काटिरहेका रेशमलाल चौधरीको रिहाईको र मुद्दा फिर्ताको माग गर्नु भएको छ। हजुर, माग यही हो नि हैन, मुद्दा फिर्ता र रिहाई। त्यो सम्भव देख्नुहुन्छ नेपालको कानुन अनुसार? अदालतले फैसला गरिसकेका छ, जन्मकैदमा छन्, सजाय काटिरहेका छन्, सरकारले अदालतले तोकेको त्यो सजाय मिनाहा गरेर वा त्यो मुद्दा नै खारेज गरेर रिहाई गर्ने, यो कसरी हुन सक्छ? अब हुनलाई त यो कानुनी कुरा हो, कानुनी दाउपेचका कुरा हो, त्यो सरकारलाई थाहा होला, हामीलाई त्यति थाहा छैन। तर मलाई के थाहा छ भने आस्थाको बन्दीलाई त्यसरी आजीवन कारावास त्यसरी थुन्न पाइँदैन, राख्दैन। विगतमा पनि भएको आस्थाको बन्दी र आन्दोलन खालि पहिलोचोटि त्यो थरुवाट आन्दोलन भएको, मधेस आन्दोलन भएको देशमा रेशम चौधरी पहिलो आन्दोलनकारी हो। योभन्दा पहिले त अहिलेको प्रधानमन्त्री पटक भन्ने गर्छ, अहिलेको प्रधानमन्त्री आन्दोलन गरेको थियो नि, वनचरोले टाउको काट्ने काम गरेको थियो नि त, होइन र? 17,000 माओवादी जनयुद्धमा त मान्छे त शहादत दिएको थियो नि त, मारिएको थियो। सुरक्षा निकाय नै 5,000 मारेको थियो रे, अनि आम जनता मारेको थियो। त भनाइको मतलब त्यत्रो किलिङ भएको थियो। त त्यो पार्टीका सबभन्दा ठुलो नेता प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। अरू पनि आन्दोलनहरू भएको छ। अस्ति भर्खर चाहिँ विप्लवजी चाहिँ के अरे सार्वजनिक भएको हो। भनाइको मतलब देशमा कानुन सबैको लागि एउटै हुन्छ नि त। आस्थाको बन्दीलाई चाहिँ त्यो एउटालाई के अरे आजीवन कारावास गरेर चाहिँ मुद्दा चलाएर जेलमा राख्ने र अर्कोलाई कानुन देखाएर अदालत देखाएर चाहिँ त्यो चाहिँ यो हुँदैन भन्न पाइन्छ र? हो, तपाईँले भन्नुभएको जस्तो कानुन सबैका लागि एकै हुन्छ। तपाईँले विप्लवजीको नाम लिनुभयो, त्यही सभागृहमा विखण्डनकारी नारा लगाएर चर्चामा आएका सीके राउत पनि सार्वजनिक भएकै हुन्। तर अहिले आस्थाको बन्दी भनेर तपाईँले भनिरहँदाखेरि अदालतले त आस्थाको बन्दी भन्या होइन नि, फौजदारी राज्यले भनेकै, राज्यले पनि यो अड्डा अदालत नियम कानुन यो त कस्तो छ भने म अघि भने थियो, यो देशमा औपनिवेशिक शासन हो के। यो नेपाल हामी नाक फुलाउने के, हामी कसैको औपनिवेशमा बस्नु परेन, हामी स्वतन्त्र भएर बस्यौँ। यो त कुरा सही हो। 18औं सदी के अरे पछि फ्रान्सको राज्य क्रान्ति पछि दुनियाँमै औपनिवेशिक शासन भएको थियो के। ठुला शक्तिशाली राष्ट्रहरूले अर्कोलाई गुलाम बनाएर औपनिवेशिक शासन गरेका थियो। भारतमा 200 वर्ष गर्यो नि अङ्ग्रेजले। हाम्रो देशमा चाहिँ कसैको उपनिवेश आएन, औपनिवेशिक शासन हामी। तर दुर्भाग्य भने आन्तरिक उपनिवेशको शिकार नेपाली जनता भइहाले। यहाँ शासक सम्भ्रान्त केही नस्लवादी चिन्तन सोच बोकेका औपनिवेशिक चिन्तन सोच राख्नेहरू औपनिवेशिक शासन गरेके, त्यो मधेसीलाई गुलाम बनाए, थारूलाई गुलाम बनाए, आदिवासी जनजातिलाई गुलाम बनाए, दलितलाई गुलाम बनाए। यो चाहिँ यो औपनिवेशिक चिन्तन सोचबाट शासन गरियो के विभिन्न कालखण्डमा। त्यही अनुसार नियम कानुन संविधान पनि त्यही अनुसार बनाइयो। र यो अड्डा अदालत यी सारा अङ्ग प्रत्यङ्ग हुन्छ नि राज्यको, यो औपनिवेशिक शासनलाई वैधता प्रदान गर्ने औजार हो के। यो औजार हो, उसलाई वैधता प्रदान गर्ने। देशमा सबै थोक छ, नियम कानुन संविधान अड्डा अदालत सबै छ।
शासन औपनिवेशिक भएपछि सबै त्यसैको औजार हो के, त्यसलाई ढाकछोप गर्ने औजार हो। त त्यो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेँ के भने यो तपाईँले जुन भन्नु अदालतमा चलिरहेको मुद्दा अरे मुद्दा त सहीमाथि चलेको हो नि त। विगतका आन्दोलनकारी जति आन्दोलनकारी थियो सबैमा मुद्दा चलेकै थियो नि त। आस्थाको बन्दी भएकोले कुनै शान्ति प्रक्रिया कसैलाई अपनाइयो र कसैलाई राज्यले सम्झौता गरेर सार्वजनिक गर्यो त गरेको नि त, यी राज्यले गरेको नि त। त्यसैले राज्यले गर्ने हो, कानुन मिलाउने, अड्डा अदालत मिलाउने, कसरी मिलाउने हो सरकारको काम हो, राज्यको काम हो के। तर विभेद गर्न पाइँदैन। एउटै देशका नागरिक एउटै देशका नागरिक आन्दोलन गर्दाखेरि देशको सर्वोच्च उसमा चाहिँ बस्न चाहिँ पाउने, त्यो चाहिँ त्यसको लागि नियम कानुन शान्ति प्रक्रियादेखि विभिन्न प्रक्रिया अपनाएर हुन सक्ने, अनि त्यो शोषण उत्पीडन परेको त्यो जनता, थारू मधेसी लगायतका जनता, आदिवासी जनजाति, अनि त्यसलाई चाहिँ नियम कानुन अड्डा अदालत देखाउने हुँदैन के। त्यसको लागि प्रक्रिया अपनाउनु पर्छ। मलाई प्रश्न पनि गर्न दिनुस्। तपाईँ माननीय हुनुहुन्छ, संसदमा हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ। बिल्कुल। त्यो कानुनमा तपाईँहरू सहमत हुनु भएन, त्यो कानुन मिलेन भने त्यो संसदबाट परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। तर तपाईँले अड्डा अदालतमा मिलाउने राज्यले गर्नुपर्छ, त्यो कानुन मिलाउनु पर्छ, प्रणाली मिलाउनु पर्छ। पहिलोचोटि मैले भनिरहेको छु। अरे माओवादी जनयुद्धलाई कसरी मिला? अड्डा अदालतमा चलिरहेको थिएन? सबै माओवादी नेताहरूमाथि मुद्दा थियो नि त, थिएन? अड्डा अदालतमा चलिरहेको थिएन? अनि कसरी यसलाई अन्यथा नलियोस्, जो पनि टाउका काट्दै संसदभित्र प्रवेश गर्न पाउनु पर्छ त्यही त भइरहेको छ त भनेको। भोलि पनि हुनुपर्छ। अरे कानुन एउटा हुनुपर्छ। यदि त्यस्तो होइन भने एक त लोकतन्त्रमा त्यस्तो हुँदैन। दुनियाँमा आन्दोलन नेपालमा मात्रै हुँदैन, दुनियाँमा जहाँसुकै पनि अधिकार पहिचानको लागि शोषण उत्पीडनको विरुद्धमा आन्दोलन हुन्छ, लोकतन्त्रको लागि आन्दोलन हुन्छ। सुन्नुहोस्, र शासक जहिले पनि गोली चलाउँछ र जहिले पनि त्यहाँ अड्डा अदालत हुन्छ। मैले भने औपनिवेशिक चिन्तन सोच र अन्याय अत्याचारीको राज्यमा पनि अड्डा अदालत, नियम कानुन संविधान सबै हुन्छ र त्यसलाई देखाएर त्यसलाई बन्दी जीवन बिताउँछ, जेलमा राख्छ, सबै हुन्छ। यहाँ नेपालमा भएको होइन, पञ्चायत कालदेखि लिएर अहिले पनि हाम्रो लागि त यो त त्यही हो नि त। हाम्रो लागि त त्यही अहिले पनि त्यही हो। शासक सम्भ्रान्तहरूले त्यही मानसिकताका साथ जेलमा तपाईँहरूका लागि पञ्चायतै छ देशमा। कस्तो छ त मलाई भन्नुहोस् न त। फरक यति छ कि अहिले लोकतन्त्र भएकोले बोल्न पाइएको छ, तर व्यवहार त्यस्तै हो नि त। व्यवहार कुन राम्रो भएको छ? यहाँ आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारूप्रति शोषण उत्पीडन परेको मान्छेप्रति, जनताप्रति के न्याय भएको छ भन्नुहोस् न। यति हो कि म बोल्न पाएको छु। अहिले यति बोलेपछि मलाई एरेस्ट चाहिँ भएको छैन, त्यति हो। त्यति सुविधा पाएको छु। अन्याय अत्याचार त त्यही हो नि, विभेद त त्यही हो नि। गोली चलाएर संविधान बन्छ, गोली चलाएर संविधान दुनियाँ बन्छ, अनि त्यो सबैको संविधान हुन्छ। यो काम त्यही देशमा हुन्छ के। त्यसैले त्यो नभन्नुहोस् के, त्यो नभन्नुहोस्। त्यो दुनियाँले देखिरहेको छ। दुनियाँ यो देशमा कसरी विभेद भएको छ, कसरी विभेद एउटै कामको लागि एउटा चाहिँ के अरे सब थोक ठिक, अर्कोले गर्यो भने त सब बेठिक, अनि उसलाई अड्डा अदालत देखाइदिने। यो नस्लीय चिन्तन सोचबाट प्रेरित भएर यो मतलब मिडियालाई पनि भन्छु के, हामी त आन्दोलन गर्दाखेरि हामीलाई राष्ट्रघाती भनेको थियो के। यो देशको जनताले आन्दोलन गर्दाखेरि त्यो चाहिँ राष्ट्रघाती भनेको थियो त्यति बेला। कतिपय मिडियाले, त्यो नस्लवादी मिडियाले पनि भनेको थियो। देशको जनतालाई गोली ठोकिरहेको थियो, मारिरहेको थियो निहत्था जनतालाई। आफ्नो अधिकार पहिचान संविधानमा राखिदेऊ, किलिङ गर्दा गर्दै सीमामा पुर्याइदिएको थियो। त्यति बेला पनि हामीलाई कति पीडा भएको थियो हामीले देखाएको छौँ के। त्यसले कुरा छोड्नुहोस्। त्यो पीडा हाम्रो अहिले पनि, त्यो पीडा अहिले पनि छ। त्यसैले त्यो कुरा छोड्नुहोस्। यो चाहिँ हामीलाई थाहा छ। त्यो कुरा छोड्ने कुरै भएन नि त। त्यस्तो हो भने त त्यही त अहिले प्रधानमन्त्रीले चाहिँ तपाईले भने जस्तो एक मिनट यो मिडिया जुन छ नि, यो मिडिया पनि जसरी मैले भने नि, यो औपनिवेशिक नस्लीय चिन्तन सोचलाई यो चाहिँ वैधता प्रदान गर्ने यो मिडिया पनि कतै न कतै प्रायोजित मिडिया छ के। त्यो प्रभावित मिडिया, पालित पोषित मिडियाहरू पनि छन्, जसले अन्यायलाई ढाकछोप गर्दो रहेछ के। अन्यायलाई ढाकछोप यो भनौँ नि, यो थरवट आन्दोलन, मधेस आन्दोलनको आन्दोलनकारीमाथि जाति राज्यले गरिरहेछ, विभेद गरिरहेको छ, तर त्यसलाई ढाकछोप गरिरहेको छ। ढाकछोप गरिरहेको छ। यो कसरी हुन्छ रे?
यो अब चाहिँ- कसरी रेशम चौधरी एकै मिनट अब यो चाहिँ रेशम मलाई चौधरी प्रश्न कसरी गर्न छुट्छ अरे अरे प्रचण्ड छुट्न यही हुने विषयमा, केपी यही ओली विषयमा। छुट्न हुने पक्नुहोस् सबै छुट्न हुने अनि त्यो रेशम चौधरी थारू चाहिँ छुट्न नहुने त्यो मधेसी छुट्न नहुने त्यो आदिवासी जनजाति छुट्न नहुने के हो यो यही हो देश यही सबको लागि हो हाम्रो भनाइको नेपाल सम्पूर्ण नेपालीको हुनुपर्छ नेपाल सबै नेपालीको हो सबै वर्ग जाति धर्म समुदाय क्षेत्र सबै जनताको हो बाहुन क्षेत्री दलित मुस्लिम थारू मधेसी सबैको देश हो विभेद नगरौँ विभेद यो जमाना 21औं सदीमा विभेद गर्न मिल्छ यो हुँदैन के यो चल्दैन यो त पापको घरा फुट्छ एक दिन यो चल्दैन के त्यसैले हुनेवाला छैन यो नियम कानुन विधान नदेखाउनुहोस् अदालत नदेखाउनुहोस् के किनभने जनताले हेरिरहेको छ यो देशमा एउटा प्रति के व्यवहार अर्को प्रति के व्यवहार त्यो हेरिरहेको छ नि त जनताले मलाई प्रश्न गर्न दिनुहोस् न अब गर्नुहोस् न प्रश्न त गर्ने हो तपाईँ गर्नै दिइरहनु भएको छैन गर्नु। आवेशमा आउनुभयो तपाईँ गर्नु, बोल्दा गर्नु, बोल्दै गर्नु, ठिकै छ गर्नु। त्यो तपाईँको इमोसन तपाईँको भावनासँग जोडिएको मुद्दा भएर पनि तपाईँले मलाई रोक्नुभयो होला खैर तर तपाईँले भनेका यी आन्दोलनहरू जनताका आन्दोलन आदिवासी मधेसी थारू कसैले पनि परिवर्तनका पक्षमा जब आन्दोलन गरेका छन् उनीहरूको एजेन्डा मूलधारका मिडिया मेनस्ट्रिम मिडियाले जहिले पनि साथ दिएको नै देख्छु नि त म केही मिडियाले नदिएका होलान् सरकारको आलोचना गर्ने सवालमा सरकारले गरेका गलत कामहरूको विरुद्धमा उभिने कुरामा मिडियाले स्पेस सबै नदिएको त मिडियाले होइन होला नि त्यस्तो त त। गर्दैन रुपेश सबै मिडियाले त्यस्तो गर्दैन तर पालित पोषित आग्रह पूर्वाग्रहले ग्रसित नस्लीय चिन्तन सोच बोकेका त्यस्ताले औपनिवेशिक चिन्तन सोचबाट प्रभावित प्रेरित त्यस्ताले त गर्छ अहिले पनि गरिरहेको ल ठिक छ अहिले पनि गरिरहेको नस्लीय चिन्तन भनेर तपाईँले भन्नुभयो त्यस्तै पहाडी नस्लीय चिन्तन बोकेका प्रधानमन्त्री केपी ओली भनेर त तपाईँहरूले भन्नुभयो उहाँले चाहिँ तपाईँले आज यो मुद्दाहरूको बारेमा कुरा गरिरहँदाखेरि के भन्नुहुन्छ त पुरा गर्छु भन्नुहुन्छ त्यही त अरे पुरा गर्छु अरे भन्नुहुन्छ शासन त त्यही नस्लीय चिन्तन सोच बोकेकै शासन छ नि त्यही यो भएर त म सोध्दैछु। औपनिवेशिक उहाँ पुरा गर्नलाई तयार होइन हुनुहुन्छ त। यो यहाँको शासन काङ्ग्रेस एमाले माओवादी यी शासक त त्यही चिन्तनबाट प्रभावित भएर नि शासन भइरहेको छ त त्यो चिन्तनबाट प्रभावित त केपी ओली पनि हो नि त अनि उहाँले आखिर देशमा अहिले जुन शासन हो त्यसैलाई नै भन्ने हो उसैको विरुद्धमा लड्ने हो हार गुहार पनि उसैलाई गर्ने हो किनभने लोकतन्त्रवादी पार्टी हो हामी बन्दुक उठाएर लड्ने होइन हामी त लोकतान्त्रिक तरिकाबाट नै हार गुहार गर्ने हो लड्ने हो पार्लियामेन्टमा उठाउने संसदमा उठाउने सडकमा उठाउने सरकारमा भन्ने त्यो त हाम्रो त धर्म भन्छ नि त्यो त हामीले गर्ने नै हो नि त त्यसैले अब त्यो त अहिले त उसलाई काम परेको छ तपाईँले ठिक भन्नुभयो नि अहिले उसलाई सङ्कट परेको छ अहिले गर्छु भनेको छ हेरौँ नि त अहिलेसम्म त ठगेकै हो नि त अहिले पनि ठग्ने गर्नुहुन्छ भन्ने विश्वास चाहिँ छैन तपाईँलाई? कहाँबाट विश्वास हुन्छ यार कसरी विश्वास गर्ने यी विश्वास गर्ने हो र त्यसैले गरे भने र पनि मात्रै कुरा चाहिँ गर्दै हुनुहुन्छ गर्लान् कि भनेर आश चाहिँ छ स्वाभाविक कहिले उसलाई सङ्कट परेको छ अहिले गर्ला कि अहिले त सङ्कटमा छ नि त गर्ला कि भनेको च्याके थाप्नु भयो अहिले तपाईँले नो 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 च्याके थाप्दा दाउ पर्न नि सक्छ सरी दुखी मान्छेलाई त्यस्तो भन्नु न पीडितलाई त्यसरी च्याके केपी ओली दुखी नै हामी आफ्नो पीडा भन्दाखेरि तिमी च्याके थाप्न गयो भने अन्याय हुन्छ के तपाईँले अन्याय हुन्छ त्यो भन्नु हुँदैन यहाँ पीडित पक्ष चाहिँ फिर्ता लिन्छु त्यसो त्यो भए पीडित पक्ष आफ्नो न्यायको लागि त्यो सरकारले हिजो गरेन आज गर्छु भने भनिरहेको छ हेरौँ नि त विश्वास त छैन तर उसलाई जरुरी भएकोले गरिदिन्छ कि गरिदियो भने ठिकै छ धन्यवाद दिन्छु होइन त गरिदिन्छ कि भने त्यति भरोसा विश्वास त छैन तर अवस्था छ त्यस्तो गरिदिन्छ कि हेरौँ गरिदियो भने ठिकै छ नगरे त्यसको लागि लड्ने मर्द छँदैछ नि त अर्को प्रश्नमा जाउँ तपाईँसँग आज अन्तर्वार्ता गर्नुभन्दा अगाडि मलाई केही साथीहरूले भनेको राजनीतिक वृत्तकै व्यक्तिहरूले के पनि भने यो सन्दर्भ तपाईँलाई भनिरहँदाखेरि अन्यथा नलिनु होला जवाफ दिने ठाउँ पनि हो यो रिसाएर पनि जवाब नदिनु होला उहाँहरूले के भन्नुभयो भने कहाँ राजेन्द्र महतो र केपी ओली त उस्तै प्रवृत्तिका हुन् नि तराईका राजेन्द्र महतो पहाडका केपी ओली दिउँसो चर्का कुरा गरेर भुलभुलाइमा पार्ने अनि परेको बेलामा सेटिङ गर्ने एक अर्का बीचमा साँठगाँठ गर्ने राति त उस्तै हो नि राजेन्द्र महतो र केपी ओली चुनावमा समेत चुनाव जित्नका लागि प्रधानमन्त्री ओलीले टीका लगाएर पठाएका मान्छे हुन् नि राजेन्द्र महतो भनेर भन्नुभयो अब राजेन्द्र महतोले केपी शर्मा ओलीलाई गुण तिर्ने बेला आयो त्यही भएर बालुवाटारमा छलफल भइरहेको त्यही भएर हो पनि भने अब पत्याउने कि नपत्याउने ल भन्नुहोस् त अब यो कस्तो छ भने
गम्भीर सवाललाई हल्को बनाउनु छ भने यस्तै कुरा नगर्ने हो। त्यही भएर मैले तपाईँलाई सोधेको। राइट, सही कुरा हो। यो पनि कतै न कतै त्यो चिन्तन सोच जुन अघि मैले भने नि शब्द पटक पटक प्रयोग गर्न मन लाग्दैन, तर त्यो चिन्तन सोच हो भने त प्रयोग गर्नुहोस् न, के भएर? त्यो चिन्तन सोच, औपनिवेशिक चिन्तन सोच राख्ने, नस्लीय चिन्तन सोच राख्ने व्यक्ति, मिडियाले यो कुरा भनेर अनि हाम्रो सवाललाई हल्को पार्ने, राजेन्द्र महतोले उठाएको सवाललाई हल्को कसरी पार्ने? मिलेकै हो नि त, यो त मिलेकै हो नि त, राति राति मिलेको, दिउँसो न कराएको। त्यो टिका लगाएर तपाईँलाई चुनाव जित्नको लागि शुभकामना दिएर पठाएको चाहिँ होइन, त्यो फोटो चाहिँ यो त वाहियात कुरा। त्यहाँ मेरो चुनावको कुरा गर्नुभयो, धनुषा जिल्लामा के अरे धनुषा जिल्लामा होइन, पुरै मधेसमा र खास गरेर प्रदेश नम्बर 2 मा मधेस आन्दोलनको रापताप थियो के, र त्यहाँ चाहिँ हामी चुनाव लडिरहेको थियौँ। त्यो कम्युनिस्टको उम्मेदवार थियो, केपी ओली भनौँ नि, त्यति गठबन्धन थियो त्यहाँ, माओवादी र एमाले। फिर्ता लिनुभयो हैन तपाईले जिताउन? नै, उसको उम्मेदवार थियो, 4000 भोट पनि आएको के। यही त गलत प्रचार। फिर्ता तपाईँ भन्नु नि, फिर्ता लिएको त कस्तो गलत फहमी छ? उसको उम्मेदवार त थियो, तर के छ, उसको उम्मेदवार जित्ने भए पो भोट दिन्छ त केपी ओलीको। बोगस उम्मेदवार त चुनावमा उठाउन पाइहाल्छ नि। बोगस थियो त उसले किन बोगस दिएको? त्यहाँ कस्तो छ भने जित्ने मान्छेले भोट दिन्छ। यो भन्दा पहिले, मभन्दा पहिले त्यहाँ राप्रपाले जित्या थियो के एकचोटि त्यहाँ, तर त्यति बेला राप्रपा जित्ने भयो, उसलाई भोट दिएको। चुनावी अङ्क गणित बुझ्नेहरूले त निधिलाई रोक्नका लागि सबैभन्दा उपयुक्त पात्र राजेन्द्र महतो नै हो, त्यसकारण आफ्नो उम्मेदवारलाई कमजोर उम्मेदवार उठाएर तपाईलाई सहयोग गर्न सजिलो हुन्छ, राम्रो हुन्छ भन्छन्। चुनावमा यही हो, यो चिन्तन सोच। चुनावमा त जहाँ अब जित्ने उम्मेदवार हुन्छ उसलाई मतदान गर्छ के जनताले, हार्नेलाई दिँदैन। त उसको उम्मेदवार हार्ने उम्मेदवार थियो त उसलाई दिन्छ। केपी ओलीको भोटर जो पहिले भोट उसलाई दिएको थियो, कम्युनिस्ट पार्टीका भोटर, त पार्टीका त समर्पितले उसलाई भोट दियो, तर बाँकीले चाहिँ त्यो जित्ने उम्मेदवारलाई भोट दियो। त जित्ने उम्मेदवार मधेस आन्दोलन थियो, विद्रोह थियो, राजेन्द्र महतो थियो, अनि त्यहाँ केपी ओलीले भनेर त भोट डाइभर्ट थोरै हुनेवाला थियो। त्यसैले यो पटक पटक उठाउने कुरा हो, यो ननसेन्स कुरा हो के, यो त वाहियात कुरा। जब यो कुरा उठाउँछु नि, जब आफ्नो सवाल उठाउँछु, अनि त्यति बेला यो चाहिँ मिडियाका मान्छेहरू, पालित पोषित मिडियाहरूले जानी हाम्रो इस्युलाई त्यो डाइभर्ट गर्नलाई, हल्को पार्नलाई यो जानी काम गर्छ के, त त्यो फरक पर्दैन। त तपाईले प्रश्नीकरण दिने ठाउँ भयो, राइट र हो। त्यसैले त्यो होइन, त्यहाँ त म जितिरहेको थिएँ, उसलाई काङ्ग्रेसलाई हराउनु थियो, त त्यो पनि हुनसक्छ। तपाईँले त्यो भनेको कुरा पनि हुनसक्छ, काङ्ग्रेसलाई हराउनु थियो, म जितिरहेको थिएँ, त उसको भोटर त स्वतः पनि आइरहेको थियो, हुनसक्छ त्यसको पनि मानसिकता होला, काङ्ग्रेस हराउनु छ भने जितलाई दिइदेऊ, त भन्न उसको प्रतिनिधि त काङ्ग्रेस त थियो नि त, हामी त थिएनौँ नि त। त्यसैले त्यसलाई त्यो रूपमा प्रयोग गर्नु मिडियाले यो नालायकीपन हो। यो सुनियो, यो नालायकीपन हो, किनभने चुनावमा यस्तो हुन्छ। चुनावमा कसैले हराउनलाई कतै भोट हालिदिन्छ, जनताले जित्नेलाई हालिदिन्छ, उसलाई हाल्दैन। त्यो चुनावमा त्यो खालि मेरो क्षेत्रमा होइन, विभिन्न क्षेत्रमा हुँदो रहेछ के। त्यसैले यी कुराहरू प्राय के अरे यो जब म सवाल उठाउँछु, यो कुरा उठाउने गरेछ। यो कतै न कतैबाट तपाईँले पनि भनिदियो, उठाइदियो रे, त होला नि त्यसैको जमदूतहरू उठाउने कुराहरू। त यसमा कुनै छैन क्या। यो चाहिँ यो वाहियात कुरा हो। जब यो सवाल उठ्छ, हल्को बनाउनलाई यो चाहिँ त्यो चाहिँ करिब अन्तिममा छु। मसँग केही प्रश्नहरू अझै बाँकी छन्, यसलाई मलाई छोटोमा जवाब दिने प्रयत्न गर्नु होला। मुख्यतया दुईटा प्रश्न। एउटा, तपाईहरूले संविधान संशोधनको मुद्दा उठाउनु भएको छ, हजुर, त्यो मुद्दा बारम्बार उठ्छ, सेलाउँछ। कतिपयले के पनि भन्छन् भने तपाईहरू सत्तामा चढ्नका लागि फेरि त्यही मुद्दा उठाउनुहुन्छ, खासमा तपाईहरूलाई संविधान संशोधन गर्नु छैन भनेर पनि मधेसकै मान्छेहरूले पनि आरोप लगाउँछन्। यसलाई पनि छोटोमा प्रश्नीकरण गर्नु। बिल्कुल, त्यो त मधेसको मान्छे, जो कम्युनिस्टका मान्छे होला, काङ्ग्रेसका मान्छे होला, त्यही त भन्ने होला नि त, त्यो त्यही भन्छ नि त। अर्को कुरा के भन्छ, यो देशमा 7वटा, यो 7औं संविधान हो के। यो 7औं संविधान बनाएर 6वटा संविधान सिद्ध्याइसक्यो यहाँ। यो 7औं संविधान पनि कुन दिन सिद्धिन्छ ठेकान छैन। संविधान जब बाइबल, कुरान, गीता, महाभारतको रूपमा प्रयोग गरिन्छ, त्यसलाई समय सापेक्ष संशोधन गरिँदैन, आवश्यकता अनुसार संशोधन परिमार्जन गरिँदैन, त्यो संविधान जाँदो रहेछ। त यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान धेरै कठिन परिश्रमबाट आएको हो के। त त्यसलाई यो त गोली चलाएर बनाइयो, सबैको संविधान त भएन नि, हाम्रो संविधान त भएन।
यो संविधानमा आवश्यक संशोधन सुधार भएन भने यो संविधान पनि त सबको लागि त भएको छैन नि। यो हिमाल पहाड तराई मधेसका सबैको लागि भएन के। संविधानबाट नै शासन अधिकार पहिचान सुशासन र समृद्धि पाउने हो के। त यो देशमा यो 7-7वटा संविधान बन्ने अनि केही पनि नहुने, अनि हामीले आवाज उठाउँदाखेरि त्यो चाहिँ गर्ने उही शासक सम्भ्रान्तहरू, काङ्ग्रेस एमाले माओवादी जन्म त्यहाँ हुन्छ अनि त्यसले गर्दैन। भनेपछि तपाईँहरू त्यो मुद्दामा प्रतिबद्ध हुनुहुन्छ? होइन, त्यो त हुनै पर्छ, नभएर त टिक्दैन, संविधान टिक्दैन। अन्तिममा एउटा अनुभवी राजनीतिज्ञसँग म प्रश्न गर्दैछु जो संसदको अङ्कगणितका बारेमा पनि राम्रो जानकारी राख्नुहुन्छ, नेपालको राजनीति परिदृश्य बारेमा पनि राम्रो दखल राख्नुहुन्छ। ठुलो शक्ति विभाजित भएर दुईटा पार्टीमा परिणत भएको छ विभिन्न कारणले। एकअर्काको मुख हेर्ने स्थिति दलहरूमा छैन। नयाँ सरकार बन्ने कसरी, बनाउने कसरी, कसले बनाउने भन्ने यो अन्यल कायमै छ। राजनीतिक अस्थिरता यसका कारण अझै लामो समय रहला कि भन्ने संशयका बीचमा यो सरकार पनि टिक्छ टिक्दैन भन्ने प्रश्न पनि बाँकी नै छ। एउटा अनुभवी राजनीतिज्ञका हिसाबले अबको राजनीति कसरी अगाडि बढ्ला जस्तो लाग्छ? छोटोमा बताइदिन सक्नुहुन्छ? म अघि नै भने यो हाम्रो सरकारको विषय होइन, त्यति भन्दा भन्दै हामी त्यसमा सहभागी हुँदैनौँ। हाम्रो सवाल सम्बोधन हुनेलाई, हाम्रो 1 पोइन्ट एजेन्डा, हाम्रो सवाल सम्बोधन गर्नेलाई हामीले सहयोग गर्ने हो। काङ्ग्रेस एमाले माओवादी पार्टी छन् यो देशमा, उनीहरूसँग पावर छ, उनीहरूसँग गणित छ नि त त्यो यो सवालहरू जहाँ सम्बोधन हुन्छ त्यहाँ हामी चाहिँ त्यसलाई हामी धन्यवाद दिन्छौँ, त्यहाँ हामी सहयोग गर्छौँ भनौँ नि। यो विगतमा पनि त्यही गरेको, जहाँ जहाँ हामी वचन पायौँ, जहाँ जहाँ के अरे गर्छु भने त्यहाँ हामी सहयोग गरेँ। त धोका पायौँ पटक पटक। अहिले पनि नभएसम्म त धोकै दिने न होइन यिनीहरू। अहिले पनि हेरौँ धोका दिन्छ, के गर्छ थाहा छैन। तर त्यो सत्ता कसको सरकार बन्छ, के गर्छ, त्यो 3 ठुला पार्टीले गर्ने हो के। त्यो 3वटा ठुला पार्टीको काम हो। भनेपछि तपाईँहरूको पार्टीबाट उपेन्द्र यादव, बाबुराम भट्टराई वा महन्त ठाकुर वा तपाईँ आफै प्रधानमन्त्री बन्ने वा सरकारमा गएर मन्त्री बन्ने भन्ने अब देखिँदैन तत्काल केही समय? नहीं, त्यो एक त प्रधानमन्त्रीको हैसियत हामीसँग छैन, त्यो त गणित हामीसँग छैन। फेरि प्रधानमन्त्री चाहियो भन्यो भने अनि तपाईँले के थाप्यो रे, च्याके थाप्यो, के प्रयोग गर्नु, च्याके थाप्यो भनेर भन्नु होला। त्यसैले त्यो हाम्रो हैसियत छैन, त्यो चाहिँ अवस्था छैन। हामीले माग्ने होइन, कसैले अफर गर्यो भने त अर्कै कुरा, पार्टीले सोच्ने हो त्यति बेला। अहिलेसम्म कुनै अफर आएको छैन 1 मिनट। र सरकार सत्ताको जुन कुरा हो, सरकार सत्ताको कुरा तब हुन्छ जब माग सम्बोधन हुन्छ। यो माग सम्बोधन भएपछि जसले सम्बोधन, कुनै पनि सरकार, यो कुनै पनि सरकारले जब सम्बोधन गर्छ अनि त्यो सरकारलाई सहयोग, समर्थन, सहभागिता के हुन सक्छ त्यति बेला हामी सोचौँला। अहिले सरकारको कुरा सरकारको कुरा हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।